समग्र राजनीतिक अहिलेको विषयवस्तुलाई समेटेर अब हामी संवादको क्रममा रहेका छौं। प्रतिनिधि सभामा 12 जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद रामबाबु यादव आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ जसपा विवादमा सुरुवाती कालदेखि नै अध्यक्ष उपेन्द्र यादवको साथमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार विस्तार गर्न नसक्नुको मुख्य कारण गठबन्धन दलमा मन्त्रीका आकांक्षीको संख्या धेरै हुनु पनि एक हो। आकांक्षीको व्यवस्थापन गर्न नसके जसपामा फेरि पनि फुट आउन सक्ने आंकलन गरिँदैछ। आज हामी यिनै सन्दर्भमा रहेर नेता यादवसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ प्राइम समाचारमा। आराम हुनुहुन्छ? आराम। निकै रमाइलो भइरहेछ है अहिले पछिल्लो समय राजनीतिक उतार चढाव। होइन, यो त जुन बेला सरकार बन्छ मन्त्रालयको क्रममा त पहिलोचोटि यस्तै हुन्छ, रमाइलो भनौँ या यसलाई एउटा रसाकसी गरेर त्यसबाट छान्ने प्रक्रिया नै यसलाई भन्दा हुन्छ। जनताले चाहिँ यसरी बुझ्न थाले कि अब नेताहरू चाहिँ हाम्रो लागि गर्ने भन्दा पनि आफैमा लड्छन्, आफ्नै लागि जुट्छन्, आफ्नै लागि गर्छन्, हाम्रो लागि चाहिँ अब सोच्दैनन् भन्ने किसिमको एउटा परिवेश बन्यो नि। जनता पनि धेरै छ, बुझाइ पनि धेरै हुन्छ, तर यो सरकारको पक्षमा जनता त सुरुदेखिकै छ। जुन बेला संसद विघटन भयो त्यो बेला नागरिक समाजदेखि लिएर तपाईहरु पनि रोडमा आउनुभयो, हामी पनि रोडमा आए। त्यो बेला त जनताले त बुझेको थियो नि यही दलहरू सरकार चलाउँछ, अनि हामीलाई त्यो नबुझेको भए, राम्रो नबुझेको भए कसरी रोडमा आउँथ्यो त? नागरिक समाज, पत्रकार, पेसाकर्मी, बुद्धिजीवी। त्यो भिडमा अलि बढी नेता कार्यकर्ता थिए भनिन्छ नि। कहाँ अब तपाईहरु खोइ नेता हो कि कार्यकर्ता हो? नागरिक समाजले बुझ्नुस् नेता हो कि कार्यकर्ता हो? कानुन व्यवसाय देशमा जनता भन्दा नेता धेरै भएर कि यस्तो बुझिन्छ। कानुन व्यवसाय सबै नेतै हो। कानुन व्यवसाय त आफै मुद्दा कति हाल्या थिए, कति मुद्दा लड्या थिए, आफै बहस गर्या थिए। कानुन व्यवसाय त थिए नि त्यहाँ। अदालत उहाँहरू आफै हामीभन्दा त अगाडि अरू आफै पुग्नु भएको। संसद विघटन भएपछि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने परिस्थिति बन्यो। दुई पटक पुनर्स्थापित पनि भयो है। तर त्यो संसद चाहिन्छ भन्ने नेताहरूले नै त्यही संसदलाई फेरि चाहिँ तपाईहरुले संसद अधिवेशन अन्त्य गरेर फेरि अध्यादेशको आवश्यकता महसुस गर्नुभयो भनेपछि तपाईहरुको राजनीतिक स्वार्थको लागि त तपाईहरुले संसद नचाहिने रहेछ। होइन, हामीलाई राजनीतिक स्वार्थको लागि त्यससँग नजोडौँ। जुन जनताले रोडबाट करायो केपी ओलीजीले संसद विघटन गर्दाखेरि यो 5 वर्ष सरकार चल्नुपर्छ, हामीलाई छिनछिनमा चुनाव चाहिएको होइन, जे भए पनि तिमीहरू 5 वर्षको लागि सरकार देऊ, 5 वर्ष सरकार चलाऊ। अनि यो सरकार बन्दाखेरि पहिला त केपी ओलीजीले त्यही अध्यादेश लिएर आउँदाखेरि रोडमा नागरिक समाज पनि विरोधमा गएका थिए। कति देशभरि विरोध भयो, सोशल मिडियामा विरोध भयो, तपाईहरु मार्फत पनि विरोध भयो, देशैभरि विरोध भयो। अनि यो सरकार आइसकेपछि एउटा कमिटमेन्ट के आयो त्यो सीएमपी कार्यक्रममा, हामी 5 वर्षको लागि जनतालाई सरकार दिन्छौँ। के विकल्प छ कि माधवजी उताबाट यता नआएसम्म 5 वर्ष सरकार चल्न सक्छ र? अनि यो अध्यादेश आउँदाखेरि कहीँ त्यसरी विरोध हुन गएको छ र? जो यो माग्या थिए 5 वर्षको संसद चल्नुपर्छ, यो टेन्डेन्सी बन्द हुनुपर्छ संसद विघटन गर्ने, त्यसलाई बुझेर नै अहिले स्वीकारेको छ। यो 5 वर्षको लागि संसद चाहिन्छ, त्यो संसदभित्र संसद संख्या चाहिन्छ सरकारको लागि काम गर्नको लागि। त्यसकारण यो अध्यादेश आएको। यो अध्यादेश देशकै आवश्यकताको लागि आएको, राष्ट्रिय आवश्यकता महसुस भएर आएको यो अध्यादेश। राष्ट्रिय आवश्यकता महसुस गरेर आएको अध्यादेशले एकपटक त तपाईको जसपा फुट्यो हैन? अब फेरि फुट्ने अवस्थामा आएर मन्त्री परिषद विस्तार हुँदै गर्दा भनेर तपाईकै पार्टीको अध्यक्षले हैन अब यो अध्यादेश निष्क्रिय हुनुपर्छ, अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा जाने अवस्था रहेन भन्दै हुनुहुन्छ नि। अध्यादेश त निष्क्रिय हुनुपर्छ। अब त फेरि आत्तिनु हो नि त यही अध्यादेशका कारण तपाईहरु। यो देशको आवश्यकताको लागि आयो, तर दलगत आवश्यकता यसले बिगाड्छ। अहिले जुन हामी कल्पना गरिराखेका छौँ, देशभित्र दल बढी टुक्रा हुनु हुँदैन, दलहरू मिलेर। तपाईहरुको भाषा भयो के देशगत र दलगत भनेर? जनताको लागि त केही भएन नि त, यहाँ मुख्य प्रश्न त्यो हुन्छ नि। होइन, यो त सरकार त जनताकै लागि हुन्छ। हो, अब किन पुनर्गठन अझ तपाईहरुले मन्त्री परिषद विस्तार गर्न सक्नु भएन त अहिलेसम्म? क्याबिनेटले आफ्नो लागि केही गर्न सक्छ र? क्याबिनेटले आफ्नो लागि केही गर्ने त होइन, त्यो त जनताको लागि गर्ने हो। सांसद त जनताको लागि गर्ने हो, कानुन त सबैको लागि बन्ने हो। एउटा संसदको लागि छुट्टै कानुन कहीँ बन्या छ र? सरकारको लागि छुट्टै कानुन बन्या छ र? छैन। तर यो अध्यादेश जुन सरकारले लिएर आयो यसको हामी सुरुदेखि नै विरोधमा थियौँ, तर हाम्रो बाध्यता थियो यसलाई स्वीकार गर्नु। हाम्रो दल पनि फुटेको छ यो अध्यादेशको कारणले। तर यो 5 वर्षको जुन हामी अदालत गयौँ, 5 वर्षको लागि सरकार चल्नुपर्छ र नागरिक समाज, पेसाकर्मी लगायत बुद्धिजीवी
कानुन व्यवसाय सबै जुन रोडमा गयो त्यसको मर्म बुझेर हामी अलिकति यसलाई चुप्प बसेर सहेका हौँ। हजुर, अब तपाईँ अध्यक्ष उपेन्द्र यादवसँग निरन्तर सक्रिय भएरै काम गरिराख्नु भएको छ उहाँकै समूह अन्तर्गत होइन? समूह होइन, समूह त थियो त, अहिले पनि तपाईँहरू अलग हुनुभयो। अहिले पनि तपाईँहरू सरकारमा सामेल हुँदै गर्दाखेरि यहाँ पनि त मनमुटाव त छ नि त, छैन त भन्नु मिलेन। मनमुटाव भन्नुको अर्थ एउटा दलभित्र दुईटा विचार आउन सक्छ, सरकारमा जाने नजाने भयो त ठिक छ। तपाईँ अर्को विचार भन्नु, उपेन्द्र यादवको विचार त हाम्रो दलभित्र त कहीँ विचार छैन कि सरकारमा नजाने। यो त केन्द्रीय समितिले, कार्यकारिणी होइन, केन्द्रीय समितिको बैठकले यो सरकारमा जानुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ भनेर निर्णय भएको हो। अनि त्यो भित्र गुट कहाँबाट आइदियो? तपाईँले कुन व्याख्यामा गुट हामीले बनाउनु हो? होइन, मैले तपाईँलाई यो प्रसङ्गमा सोध्न खोजेँ। तपाईँ भन्नुहुन्छ सरकारमा हामी जान सबै तयार हो भनेर, जाने को भन्ने कुरामा त यहाँ तपाईँको मत देखियो नि त। के को जाने सरकारमा भन्ने त मत विभेद छैन तपाईँहरू बीच? त्यो त पार्टीले सिस्टममा गएर छनौट गर्ने हो। को जाने जान्न त सबैजना भन्छौँ म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, तर त्यसको विधि प्रक्रिया छ। त्यो विधि प्रक्रिया अनुसार पार्टीले छनौट गर्छ, छनौट गरेका व्यक्ति जान्छ। हो, अहिले चाहिँ तपाईँहरूले अब जसपाभित्र कस्तो विधि र प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ त सरकारमा सहभागी बन्नको लागि? अहिले त सरकारको यता मन्त्रालयको बाँडफाँड, सरकारले त यहाँहरूलाई 5वटा मन्त्रालय दिने भनिसकेको छ नि? भनिसकेको छ, तर त्यसमा कुरा मिलेको भए त हाम्रो दलको छलफल पनि हुन्थ्यो। अहिले आज बिहानै पनि गठबन्धनको त बैठक बसाएको थियो नि त, होइन? तर त्यो फाइनल टुङ्गिया छैन। फाइनल टुङ्गिसकेपछि हाम्रा केन्द्रीय कार्यकारिणी समितिले हाम्रा 3 जना शीर्ष नेताहरूलाई जिम्मेवारी दिएको छ र उहाँहरूले हाम्रो संसदीय दलमा पनि छलफल गर्नुहुन्छ र त्यो 2 घण्टामै टुङ्गिन्छ। केही नामहरू तपाईँहरूले उहाँलाई चाहिँ मन्त्रीमण्डलमा पठाउनु पर्छ भनेर छनौट म त गर्नु नाम भन्दाखेरि 21 जना सांसद 21 जना हुनुपर्छ। त्यो 21 जना मात्रै किन, 6 महिनाको म्याद छ, बाहिरको साथी पनि हुन सक्छ। त्यसकारण म कसैको नाम राखेर कसैसँग प्रिय र अप्रिय हुने काम गर्दिनँ। पार्टीभित्र जो छ त्यसको जो सांसद आएको छ, पार्टीले सांसद पठायो भने सबै सांसदको अधिकार हो माग्ने। अब छनौट गर्ने बेलामा कुन विधि प्रक्रिया राखिन्छ, के आधारमा छनौट गरिन्छ? अहिलेसम्म तपाईँले त टुङ्ग्याउनु भएको छैन है? यता मन्त्रालय टुङ्गिएको छैन भने दलमा टुङ्ग्याएर त्यो किचुलो गर्नु त उचित भएन। यता कुरा टुङ्गिन्छ, त्यो बेला 2 घण्टामै टुङ्गिन्छ। यहाँ त 5 दलको भित्रको छलफल चलिराखेको छ। त्यो छलफल हिजोदेखि मात्रै सुरु भएको हो र हामी लामो समयदेखिको भनौँ न मन्त्रीमण्डल विस्तार गर्ने भन्दै गर्दा केही समय अगाडिसम्म यो माधव नेपालको समूहलाई पनि सरकारमा लानुपर्छ, उहाँहरूको यो पार्टीभित्रको विवाद छ भनेर उहाँले नयाँ पार्टी गठन गरेपछि तपाईँहरूको पनि पार्टी प्रक्रिया जुन थियो, पार्टीभित्रको जुन असमझदारीपछि तपाईँहरू 2टा पार्टी बन्नुभयो, अलग अलग भएर जानुभयो। यो सबै भएपछि सरकार गठन गर्ने भनेर त प्रधानमन्त्रीले भनिरहनु भएको थियो। त्यो सबै परिस्थिति अब सकिसकेपछि पनि अब रोकिएको मुख्य कुरा चाहिँ के त? अब मुख्य कुरा होइन, अहिले मुख्य 2-3 वटा विषय हो। अहिले मन्त्रालयको सङ्ख्या, टुङ्गो लगाउने कुन दलको भागमा कति, त्यसपछि त्यो त भाग लागिसकेको देखिएको छ त अहिलेसम्म त, होइन र? खोइ हामीले त्यस्तो जानकारी भएको छैन। तपाईँको मिडियाले पनि खुलस्त बोलेको छैन। 3 दिन अगाडिको कुरा आएको थियो 5 र 7 र 1 राज्य मन्त्री, त्यो पनि कुरा मलाई लाग्छ त्यो हावामै हो कि? त्यसकारण हाम्रो दलको आधिकारिक, गठबन्धनको आधिकारिक कुरा बाहिर नआएसम्म त्यसलाई हामी एथेन्टिक मान्दैनौँ र त्यो उताको एथेन्टिक नआएसम्म त्यो पोखरीमा माछा छ, ठुलो माछा तेरो, सानो माछा मेरो गरी आफैमा झगडा गर्नु बेकार हो। त्यसकारण त्यो विषय हामी कहाँ खुल्न गएको छैन। आज प्रधानमन्त्रीसँग यहाँको अध्यक्ष उपेन्द्र यादवले केही बेर बसेर कुराकानी पनि छलफल पनि गर्नुभयो अरे, त्यो के छलफल गर्नुभयो भने यहाँलाई जानकारी विषयमा सरकार सञ्चालनकै विषयमा छलफल हुन्छ। प्रधानमन्त्रीसँग अरू के को विषयमा छलफल हुन्छ? घर झगडाको अरू कुनै विषय होइन, त्यो लेनदेनको कुनै विषय होइन। अलिकति मन्त्रालय पुगेन जसपालाई, अलि बढी मन्त्रालय दिनु पर्यो, मलाई यहाँ मिलाउनै गाह्रो भयो, सबै मन्त्रीका आकाङ्क्षा धेरै भयो भन्नुभयो भन्ने कुरा आएको छ नि त बाहिर। त्यो त जसले पनि भन्छ, जो सरकारसँग टेबल टक गर्न जान्छ त्यो हाम्रो दल होइन, गठबन्धनभित्रका सबले भन्नुपर्ने विषय त्यही हो। उहाँहरूको राजनीतिक विषय हो, राजनीतिक विषयमा छलफल हुन्छ, कुराकानी हुन्छ, अरू केही विषयमा कुराकानी हुँदैन। यो मुख्य रूपले सरकारलाई कसरी अगाडि बढाउने, सरकार कसरी स्टेबल हुन्छ र यो गठबन्धन कसरी दिगोपन हुन्छ, यो हाम्रो मुख्य विषय हो। अब यहाँ आफू पनि त सांसद हुनुहुन्छ भनेपछि आफू पनि मन्त्रीको आकाङ्क्षी हुनुहुन्छ होला, यहाँको दावेदारी छ कि छैन? छ, किन छैन? 21 जना छ, सबै दावेदारी।
त्यसलाई कसरी व्यवस्थापन गर्ने त? हुन्छ त, व्यवस्थापन त- त्यसको लागि यहाँको माग के हो त? आफ्नै पार्टीभित्र पनि त यहाँको केही माग होला नि। पार्टीभित्र पार्टी विधि प्रक्रिया अनुसार सांसद यो तपाईँले भन्नलाई भन्ने हो कि विधि र प्रक्रिया, तर तपाईँहरू आफू त भित्रभित्र त लडिरहनु भएको छ नि त, विधि प्रक्रियालाई कतिको आत्मसात गर्नु भएको छ? भित्री लडाई या बाहिरी लडाई? भित्री लडाई त हामीलाई थाहा छैन, तपाईँले कसरी थाहा भयो? अनि तपाईँ आफै भन्दै हुनुहुन्छ त 21 जना मन्त्री बन्न आकाङ्क्षी हुनुहुन्छ होइन त, सांसद हो भने त उसको त इच्छा हो। म कसैको नाम किन राख्छु, यो छैन त्यो छैन, हाम्रै साथी हो, सबैले इच्छा राख्नुपर्छ, सबै त्यो इच्छाभित्रका हुनुहुन्छ। पार्टी बस्छ, 2 घन्टामै छलफल गएर टुङ्गिन्छ, धेरै ठाउँ छ। अहिले हाम्रो देशमा यस्तो परिप्रेक्ष्य बन्यो कि मन्त्री नबनिकन राजनीतिक जीवन नै सफल नहुने जस्तो, त्यस्तो सन्देश जानु राम्रो हो? तर त्यस्तो सारासार गलत हो, त्यो हुनु हुँदैन। मन्त्री त पार्टीले देशको आवश्यकताअनुसार मन्त्रालय चलाउने आवश्यकताअनुसार छनौट गर्ने हो र यसमा जुन देखियो मन्त्रीको लागि व्यक्ति उता कुदिने यता कुदिने, त्यो अब मलाई लाग्छ केही दिनमै अब यो सरकार स्टेबल हुन्छ, बढ्छ। यसभन्दा पहिलाको सरकारले यो संसद विघटन नगरेको भए, आफ्नै दल टुक्रा नपारेको भए यो अवस्था आउने थिएन। सांसदहरूलाई क्लियर थियो भने यो सरकारलाई, यसभन्दा पहिलाको केपी ओलीको सरकारलाई 5 वर्षको म्यान्डेट दिएको छ, उहाँ चलाउनु पर्छ। हामीले पनि ढुक्क थियौँ कि यो सरकार 5 वर्ष चलाओस्। एउटा देशमा जुन अहिलेसम्म 5 वर्ष कुनै सरकार चल्या थिएन, त्यो एउटा बानी टुटोस् र यो संविधान 5 वर्ष चलिसकेपछि एउटा म्यान्डेट जुन जनताको छ संविधान अनुसार बढ्छ र संविधान पनि तपाईँको यो स्टेबल रूपमा बढ्छ। यो संविधान संसद विघटन गरेर संविधानका जगहरू हलाउने, त्यसलाई कमजोर पारिदिने र धेरै अध्यादेशबाट त्यो संवैधानिक परिषददेखि लिएर जुन उहाँहरूले नियुक्ति गर्ने काम गर्नुभयो, यो लोकतन्त्र र संविधानमाथि नै खतरा थियो। त्यसकारण बाध्य भएर हामी केपी ओलीजीको विदाईमा लाग्या हो। हजुर, त्यो कदम विरुद्ध तपाईँहरू भनौँ न, केपी ओलीले जुन कदम गर्नुभयो त्यो असंवैधानिक हो भन्दै गरेर तपाईँहरूले आवाज उठाउँदा तपाईँहरूको कद पनि बढाएको थियो नि त। यो असंवैधानिक कदम विरुद्ध तपाईँहरूले आवाज उठाउनुभयो भने हामीलाई खत्तम पार्दै आफै पनि कुनै दिन खत्तम हुनुहुन्छ, अवस्था त्यो थियो। त्यसकारण यो र यसपछि पनि आउने संसदले कुनै दिन जुन दिन मन लाग्यो आन्तरिक झगडा मिलेन, आफू भोलि पद जाने अवस्था देखियो भने प्रधानमन्त्रीले विघटन गर्ने जुन टेन्डेन्सी बन्छ त्यो खत्तम पारौँ र यसलाई जो आए पनि 5 वर्ष चलाउनै पर्छ, 5 वर्षभन्दा तलमाथि सुख दुःख छैन भनेर हिँड्नुपर्ने अवस्था आओस्। त्यसैको लागि हामी रोडमा गएका हौँ, अदालत गएका हौँ। अब अहिलेको परिस्थितिमा कुरा गरौँ, यहाँको पार्टी अध्यक्ष जिल्लामा पनि गइरहनु भएको छ, यहाँहरूले कार्यकर्ता अभिमुखी कार्यक्रम भनिरहनु भएको छ, के गरिरहनु भएको छ? अहिले यतातिर पनि तपाईँहरूको सरकारमा जानुपर्ने, कसलाई मन्त्री बनाउने, कुन मन्त्रालय लिने भन्ने एउटा विषय छ। अर्कोतर्फ भनेको उहाँ जिल्लामा पनि गइरहनु भएको छ, के गरिरहनु भएको छ यो अभिमुखीकरण कार्यक्रम अन्तर्गत? अब त्यो त कार्यक्रम खुला नै हो, तपाईँहरूको मिडिया त्यहाँ हुन्छ, त्यो त क्लियर भइसक्यो होला। मुख्य रूपले अहिले सोधिहाल्नु, तपाईँहरू पार्टी मात्रै अलग होइन, कार्यकर्ता पनि उता बाडियो भने के होला, राजनीतिक भविष्य भन्ने चिन्ता छ नि त उहाँलाई अहिले? तल्लो स्तरको कार्यकर्ता त अनुअलमा छ, यो पनि ठिक्क, यो पनि बेठिक्क। हाम्रो महन्तजीहरूलाई त संसद विघटन पनि ठिक्क, संसद स्थापना पनि ठिक्क, उहाँहरू त्यही मेसेज छोड्नुभयो होला तल। त्यसलाई पनि क्लियर पार्नुपर्छ र राष्ट्रिय राजनीतिकमा हाम्रो पोजिसन के छ, देश कुन मोडमा अगाडि बढिराखेको छ, हाम्रो दलले के गर्नुपर्छ, हाम्रो दलको भूमिका के हुनुपर्छ, यो अवस्थामा देशलाई निकास दिनको लागि, यो संविधान बचाउनको लागि, यो विषयमा हामीले आफ्नो पार्टी क्याडरलाई के गर्दा उचित हुन्छ भनेर हाम्रो पार्टीले के निर्णय लिएको छ त्यो तल्लोसम्म सन्देश जाओस् भनेर अभिमुखीकरण कार्यक्रम गरिएको हो। अहिले मन्त्री बनाउनको लागि आफ्नो पार्टीबाट फलानु भनेर छनौट गरेर नाम अगाडि आउँदा फेरि आफ्नो पार्टी अध्यादेश रहिरहेको अवस्थामा फुट्ने हो कि भन्ने डरले यो कार्यकर्ता अभिमुखी कार्यक्रम गरेर तपाईँहरूको पार्टी अध्यक्ष यो परिस्थितिबाट भाग्न खोजेको भन्ने पनि आरोप लाग्छ। यसलाई के भन्नुहुन्छ? बारम्बार फुट्ने जुन कुरा गरिराख्नु भएको छ के तल्लो स्तरको कार्यकर्तासँग अहिले समग्र रूपमा सबै पार्टीभित्रकै चर्चा यही छ कि जसपाभित्र अझै पनि तपाईँहरूले पार्टी फुटको जुन बेलामा निर्वाचन आयोगमा गएर प्रक्रिया हुँदै गर्दा महन्त ठाकुर पक्षका केही सांसदहरू पनि त्यता गइसकेको परिस्थितिमा अझै पनि असन्तुष्टि छ र यदि मन्त्रालय नपाएको अवस्थामा, मन्त्री पद नपाएको अवस्थामा पार्टी फुट्ने अवस्थामै छ भन्ने किसिमको त अहिले राजनीति वृत्तमा चलिरहेको चर्चा हो। यसलाई हामी क्लियर के गरौँ,
तल जुन जुन सांसद पार्टी छोड्छ या पार्टी फोर्ने वातावरण सिर्जना गर्छ, कुनै दिन तल स्तरको क्याडरसँग सोध्या हुन्छ। तल स्तरको क्याडरसँग जुन दिन सोध्छ त्यही दिन उसले मारिदिन्छ। तल स्तरका भोटर र क्याडरले कुनै दिन चिताएको छैन मेरो पार्टी फुटोस्, र जे कारणले पार्टी फुटेको छ त्यो कारण तल्लो स्तरमा प्रष्ट रूपले जानुपर्छ। यसैको लागि हामी गएका हौँ र त्यो तल्ल गएको कारणले अब भोलिका दिनमा हाम्रो फुट्न लागेको थियो त्यो बन्द हो त्यो होइन। पार्टीको निर्णय र पार्टीले गरेको काम तल्लो स्तरसम्म जनतासम्म पुग्नुपर्छ र पुगाउने सरल माध्यम पार्टीकै च्यानल नै हो। त्यो च्यानल मार्फत हामी गएका हौँ र त्यो च्यानलको प्रयोग गर्दाखेरि तपाईँहरूबाट यो फेरि फुट्न लाग्यो, त्यो हुने भयो, क्याडर छुट्न लाग्यो। क्याडर त नेताहरू तल स्तरका नेताहरू ग्रामीण स्तरमा भनौँ त्यसलाई, उहाँहरू त महन्तजीको कुरा सुन्दाखेरि उहाँहरूलाई ठिकै लाग्यो होला र के कारणले महन्तजी हामीसँग छुट्नुभयो, मुख्य यो कुरा हामीलाई राख्नुपर्ने आवश्यकता थियो। र उहाँहरूको साथमा रहेका पूर्व राजपाबाट रहेका साथीहरूले पनि यो कुरा प्रष्ट रूपमा कार्यक्रममा बोलेको छ। हामीलाई अनुरोध पारेको थियो, त्यो अनुरोध हाम्रो छुट्न लाग्यो। हामी जसपा नै हौँ, जसपामै बस्छौँ, हाम्रो पार्टी यहीँ हो, हामी यताउता गर्दैनौँ। र अहिले 21 दिनको म्याद पनि छ उहाँहरूले। 21 दिन चाहिँ टालटुल पार्दैछ जसपाले भन्छ। 21 दिन टालटुल पार्दैन। 21 दिनमा त उहाँहरूले भन्नुहुन्छ नि गएर म राम्रो हो, मसँग हिँडिदिनुहोस्। त्यो त उहाँहरू के राम्रो, हामी के ठिक के बेठिक त्यो भन्नलाई त हामीले ठाउँ चाहियो कि चाहिएन। अब यो गठबन्धन चाहिँ कहिलेसम्म जान्छ त? यहाँहरूको सहकारी कहिलेसम्म? गठबन्धन त सदाको लागि चलोस्, मेरो कल्पना यो हो। पछि चुनावमा पनि हुन्छ यो? हुनुपर्छ। यहाँको गठबन्धन, नेपालको गठबन्धन तत्कालीन आवश्यकता र औचित्यको आधारमा हुने गरेको छ। यो गठबन्धन नि पछि कार्यगत एकता मात्रै होइन, एउटा कम्युनिस्ट एकताभित्रै जोडिन्छ भनिन्छ नि, त्यो कतिको सम्भव बन्ला? त्यो अहिले कल्पना नगरौँ। जस्तै इन्डियामा गठबन्धन त 16 वर्षदेखि चलेको छ, राम्रै चलेको छ। जुन हामी CMP लिएर आयौँ, कमन मिनिमम प्रोग्राम, त्यसअनुसार यो सरकार चल्नुपर्छ र त्यसैअनुसार यो गठबन्धन चल्नुपर्छ। त्यो CMP को हामी अक्षर पालना गऱ्यौँ भने मलाई लाग्छ हाम्रो गठबन्धन लामै रहन्छ। जुन हाम्रो माग हो त्यो सबै गठबन्धनभित्रका दलका पार्टीका नेताहरूको भयो भने, दलका भयो भने, जुन हाम्रो माग भनौँ भने ठ्याक्कै यहाँहरूको माग चाहिँ के हो त? यो गठबन्धनमा टिकिरहन, विश्वास जितिरहन चाहिँ? अब यो अब ठ्याक्कै तपाईँ जुन कुरा राख्नुभयो, सबभन्दा पहिला त जुन यो संविधान संशोधनका समस्या छन्, संविधान संशोधन हुन सकेका छैन। काङ्ग्रेसले पनि एकचोटि संशोधन गर्यो र उहाँकै दलबाट, त्यो बेला हामी रोडमा थियौँ, उहाँकै दलबाट त्यो संशोधन प्रस्तावमा तपाईँको यो संशोधन हालेको थियो। संशोधन प्रस्तावमा पनि संशोधन हालेर फिर्ता लियो। त्यसपछि तपाईँको यो देउपाजीको र माधव प्रचण्डजीको सरकारले 2074मा संशोधन प्रस्ताव हाल्यो, जसमा हामी संसदभित्रै थियौँ। राप्रपा त्यो बेला सरकारमा थियो, सरकारमा भएर पनि त्यो संशोधन प्रस्तावलाई फेल गर्यो। त्यो संशोधन प्रस्ताव पास हुनुपर्छ, त्यसमा थप परिमार्जन सहित। र अहिले संविधान कार्यान्वयनको क्रममा जुन समस्याहरू देखिएका छन्, जति ठाउँमा त्यो यो कार्यान्वयनमा समस्या देखियो, त्यसलाई एकमुष्ट रूपले परिमार्जन गरी विज्ञ टोली नै बनाऊँ, उहाँहरूबाट आएका सुझावसहित एकमुष्ट संशोधन गरौँ। आवश्यकताको जुन उहाँहरू कुरा गरिराख्नु भएको छ, आवश्यकता उचित त्यो होइन, एकैचोटि विज्ञबाट आएको सुझावको आधारमा हामी संशोधन गर्न चाहेका हौँ। एउटा मुख्य आधार हो संशोधनका, संविधान संशोधन मुख्य तपाईँहरूको मागै यही हो। र जुन अहिले यो संविधान कार्यान्वयनको क्रममा यो भूमि प्रदेशलाई, वन प्रदेशलाई, त्यो कर्मचारीहरू प्रदेशमा गएका कर्मचारीहरू पनि सङ्घमा तानिने र गएका अधिकारहरू पनि हामी माथि खोज्ने काम जुन गरेका छ केपीजीको सरकारले, संविधानमा दिएको अधिकार पनि कानुन बनाएर खोज्ने काम गरेछ। त्यसलाई बन्द गरेर तल्लो स्तरलाई, प्रदेश स्तरलाई बलियो पार्ने र त्यहीँ धेरै अधिकारहरू छोड्नुपर्छ भन्ने हाम्रो मुख्य माग हो। हस्, अन्तिममा जाँदै अब फेरि पनि प्रश्न यही हो, कहिले जसपा चाहिँ मन्त्रीमण्डलमा सहभागी हुन्छ? जसपा होइन, यो सरकार कहिलेसम्म विस्तार हुन्छ, मलाई लाग्छ भोलि पर्सिसम्म विस्तार हुन्छ। हस्, धन्यवाद यो समय र साथको लागि। दर्शकवृन्द, हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्थ्यो जसपाका नेता रामबाबु यादव। पछिल्लो राजनीतिक जुन किसिमका उतार चढाव छन् र त्यो सँगसँगै सरकारमा मन्त्रीमण्डल जसरी विस्तार हुन सकिरहेको छैन र मन्त्रीमण्डल विस्तार कहिलेसम्म होला र जसपाको सहभागिता कस्तो रहला, यिनै सन्दर्भमा रहेर पनि आज हामीले कुराकानी गरेका थियौँ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।